गत असार सत्र गते राति नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ सरकार बनाउने गरी सहमति भइसकेपछि बाइस सदस्यीय मन्त्री मण्डल गठन भएको पनि झण्डै एक हप्ता पुग्न आँटेको छ काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भएको असार सत्र गते सोमबार रातिको सात पुजे सहमति अझै पनि गुपचुप छ नयाँ सत्ता समीकरण निर्माण गर्दा के के सहमति भयो भन्ने कुरामा काङ्ग्रेस र एमालेका जिम्मेवार नेताहरूलाई समेत 他抽烟了。 कांग्रेस र एमाले बीच भएको त्यो सात बुधे सहमति अहिलेसम्म पनि सार्वजनिक नभएपछि कंग्रेसकै नेताहरूले आशंका गर्न थालेका छन् एमआलएसँग गरिएको सात बुधे लिखित सहमति कार्यान्वयन हुनेमा काङ्ग्रेसकै महामन्त्री गगन कुमार थापाले आशंका व्यक्त गरेका हुन् पार्टी सभापति देउबा र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष विगत पनि धेरै पटक धोका राजनीति भएकोले सरकार आलो चलाउने लगायतका दुई पार्टी बीच भएको लिखित बुद्धि सहमति हुनेमा जागेको कांग्रेस महामन्त्री थापाले जिकिर गरेका छन् यसो ढाँटेको चाहिँ पन्ध्र सोह्रबाट बुझ्दो रहेछ उसले उसलाई ढाँटेको अनि त्यो झुकिने जो जो रहेछ पहिला उसले पहिला उसले मलाई ढाटेको कि मैले उसले ढाटेको उसले उसले ढाटेको उसले ढाँटेको भनेर झोकिने थिएँ आफै अल्मलिने अल्मलिने भयो जस्तो स्थिति यो स्थितिमा हामीहरू दुइटा पार्टी अहिले यहाँ आएको अवस्था छ अब यो यो तहको अविश्वास हस्ताक्षर गर्नेमा पनि अविश्वास छ त्यो हस्ताक्षरको ठिक हो भनेर निर्णय गर्नेमा पनि अविश्वास छ कांग्रेस महामन्त्री थापाले कांग्रेसले सो समझदारी कार्यान्वयन गरेर अघि बढ्ने विश्वास दिलाउँदै एमालेले पनि सो विश्वास तिलाउनु पर्ने धारणा राखेका छन् महामन्त्री थापाले दुई ठुला दलहरूको विश्वास जनतामा घुम्न पनि दुवै दल भएको सहमति आशंका गर्ने अवस्था आउन दिन नहुने तर्क समेत गरे उनले साउन छ गते प्रधानमन्त्री ओलीले विश्वासको मत लिने क्रममा संसदमा सोबारे संशय नहुने गरी स्पष्ट धारणा राख्नु पर्नेमा समेत जोड दिएका छन् भोलि प्रधानमन्त्रीले देशको नाममा सम्बोधन गर्दै हुनुहुन्छ त्यस कारणले गर्दा अहिले धेरै कुरा भन्ने कुरा उपयुक्त नहोला किन उहाँले नै भन्नु होला भोलि प्रधानमन्त्री हाम्रो समर्थनमा बन्ने प्रधानमन्त्रीले भोलि राष्ट्रको नाममा अथवा विश्वासको मत लिँदै गर्दा संसदमा आफ्नो विचारहरू राख्दै गर्दाखेरि यो यतिवटा बुधाको बिचमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा समझदारी भयो सात बुधाको बिचमा भनेर भनिरहेको छ अब यी सात बुधा के हो भन्ने कुरा भोलि त्यहाँ

नेकपाको माओवादीको अध्यक्षजीको एकदमै धेरै बढी चक -चक यो चकचकको कारणले गर्दाखेरि नै एउटा एउटा यो परिस्थिति निर्माण भयो यो परिस्थिति आयो यो परिस्थितिमा कङ्ग्रेस र एमालेको बिचमा एउटा साझेदारी निर्माण भयो अब यो किन भयो भन्ने बारेमा पनि अथवा हामी के चाहन्थ्यौँ भन्ने बारेमा पनि त्यो चरण पनि सकियो अब मेरो चाहना के थियो मेरो प्राथमिकता के थियो कसको के थियो भन्ने सक्यो आजको रियालिटी के हो भने नेपाली कङ्ग्रेस पार्टीले नेकपा एमालेसँग एउटा समझदारी गरेको छ त्यो समझदारीको आधारमा हामी सत्तामा छौँ यो अब यसको पुष्टि हाम्रो हाम्रो एक्सनबाट हुनुपर्छ कामबाट गत असार पुष्टिसारत्र गते काङ्ग्रेस र एमाले संविधान संशोधन अर्थतन्त्रलाई चलायमान अगाडि संविधानलाई आलो पालो सरकार चलाउने भन्ने विषयमा सहमति भएको कुरा बाहिरिएको थियो काङ्ग्रेस र एमाले बीच संविधान संशोधनका लागि आयोग बनाउने सहमति भएको विषयमा पनि हल्ला चलेको थियो तर पछि ओलीले संविधान संशोधनका लागि काङ्ग्रेस र एमाले बीच आयोग बनाउने सहमति नभएको बताएका थिए प्रधानमन्त्री ओलीले यता हुन्छ गते आइतबार संसदबाट विश्वासको मत लिँदैछन् एमाले सहित नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टी जसपा जसपा नेपाल जनमत पार्टी लोसपा लगायतले विश्वासको मत दिने निर्णय गरिसकेका छन् प्रधानमन्त्री ओली नेतृत्वको सरकारले विश्वासको मत पाउने ढुक्क छ तर नयाँ सरकार बनाउने विषयमा काङ्ग्रेस र एमाले बीच भएको सात बुधे सहमति सार्वजनिक नहुँदा उक्त सहमति कार्यान्वयनमा सत्तारुढ दलकै नेताहरूको संशय जागेको हो